एक दिन लक्ष्मणले एकान्तमा विराजमान परमात्मा राम समक्ष गएर नम्रतापूर्वक सोधे, भगवान, म तपाईको मुखारविन्दबाट मोक्षको अभ्यविचारी निश्चित साधन सुन्न चाहन्छु। अतः हे कमलनयन, तपाईं त्यसलाई संक्षेपमा वर्णन गर्नुहोस्। हे रघुश्रेष्ठ, तपाईं मलाई भक्ति तथा वैराग्यबाट सम्बर्धित विज्ञान सहितको ज्ञान सुनाउनुहोस्। संसारमा हजुर बाहेक यस विषयमा उपदेश गर्न सक्ने अरू कोही छैनन्। श्री रामले भने, वत्स, सुन, म तिमीलाई गुह्य भन्दा पनि अति गुह्य रहेको परम रहस्य सुनाउँछु, जसलाई बुझेपछि मनुष्य तुरुन्तै विकल्पजनित संसार रूप भ्रमबाट मुक्त हुन्छ। पहिला म तिमीलाई मायाको स्वरूप बताउँछु, त्यसपछि ज्ञानको साधन बताउँछु र फेरि विज्ञानले युक्त ज्ञानको वर्णन गर्नेछु। यसको अतिरिक्त ज्ञेय परमात्माको स्वरूप पनि बताउनेछु, जुन जान्नाले मनुष्य संसार भयबाट मुक्त हुन्छ। शरीर आदि अनात्मा वस्तुमा जुन आत्मबुद्धि हुन्छ त्यो नै माया हो र त्यसैद्वारा यो संसार परिकल्पना भएको छ। हे कुलनन्दन, त्यही मायामा पहिले दुई रूप मानिएका छन्, एउटा विक्षेप, अर्को आवरण। तिनमा पहिलो विक्षेप शक्ति नै महत्तत्वदेखि लिएर ब्रह्मासम्म समस्त संसारको स्थूल तथा सूक्ष्म भेदबाट कल्पना गर्दछ र अर्को आवरण शक्ति सम्पूर्ण ज्ञानलाई ढाकेर स्थित रहन्छ। यो सम्पूर्ण विश्व डोरीमा सर्पको भ्रम जस्तै शुद्ध परमात्मामा मायाद्वारा कल्पित छ। विचार गर्दा यो केही छैन। मनुष्य सर्वदा जे जति सुन्दछ, देख्दछ र स्मरण गर्दछ, यी सबै सपना र मनोरथको समान सत्य छ। यस संसार रूपी वृक्षको मूल जरो शरीर नै मानिएको छ। शरीरकै कारण पुत्र कलत्रादिको बन्धन हुन्छ, होइन भने आत्मासित यिनको के सम्बन्ध छ र? पञ्चमहाभूत, पञ्चतन मात्रा, अहङ्कार, बुद्धि, 10 इन्द्रियहरू, चिदाभास, मन र मूल प्रकृति, यी सबै समूहलाई क्षेत्र भनी बुझ्नु पर्दछ। यसैलाई देह, शरीर पनि भन्दछन्। निर्दोष परमात्मा रूप जीव यी सबैबाट पृथक भिन्न छ। अब म त्यस जीवलाई बुझ्नको लागि केही साधन बताउँछु, सावधान भएर सुन। जीव र परमात्मा यी पर्यायवाची शब्द हुन्, दुवैको अभिप्राय एउटै छ। त्यसैले यिनमा भेद बुद्धि गर्नु हुँदैन। अभिमानबाट टाढा रहनु, दम्भ र हिंसा आदिको त्याग गर्नु, अरूले गरेको आफू प्रतिको आक्षेप आदि सहनु, सर्वत्र सरल भाव राख्नु, मन, वचन र शरीरले साँचो भक्तिले सद्गुरुको सेवा गर्नु, बाहिरी र भित्री शुद्ध रहनु, सत्कर्ममा तत्पर रहनु, मन, वचन र शरीरमा संयम राख्नु, विषयहरूमा प्रवृत्त नहुनु, अहङ्कार नलिनु, जन्म, मृत्यु, रोग र बुढ्याई आदिको कष्टको विचार नगर्नु, पुत्र, स्त्री र धन आदिमा आसक्ति तथा स्नेह नगर्नु, इष्ट र अनिष्टको प्राप्तिमा सदा समान राख्नु, म सर्वात्मा राममा अनन्य बुद्धि राख्नु, जनसमूहबाट शून्य पवित्र स्थानमा रहनु, संसारी मानिसहरूसँग सर्वदा उदासीन रहनु, आत्मतत्व जान्नका लागि सर्वदा लागि पर्नु तथा वेदान्तको अर्थ मनन गरिराख्नु। यी उपरोक्त क्रियाकलापहरूबाट ज्ञान त प्राप्त हुन्छ नै, तथा यिनको विपरीत आचरण गर्नाले विपरीत फल अज्ञान प्राप्त हुन्छ, जसबाट यस्तो बोध हुन्छ कि म बुद्धि, प्राण, मन, शरीर, अहङ्कार आदिदेखि विलक्षण नित्य शुद्ध बुद्ध चेतन आत्मा हुँ। त्यही ज्ञान हो भन्नेमा म निश्चित छु। जुन बेला ज्ञानको साक्षात अनुभव हुन्छ त्यसै बेला यसलाई विज्ञान भनिन्छ। आत्मा जताततै पूर्ण चिदानन्द स्वरूप अविनाशी बुद्धि आदि उपाधिबाट शून्य तथा परिणामदेखि रहित छ। यो आफ्नै प्रकाशले शरीर आदिलाई प्रकाशमान पार्छ, तापनि आफ्नो सदैव आवरण रहित एउटा अद्वितीय र सत्य ज्ञान आदि स्वरूप तथा
सङ्गरहित स्वप्रकाश र सबैको साक्षी छ। यस्तो विज्ञानद्वारा जानिन्छ। जति बेला आचार्य एवं शास्त्रको उपदेशद्वारा जीवात्मा र परमात्माको एकताको ज्ञान हुन्छ, त्यसै बेला मूल अविद्या आफ्ना कार्य शरीरादि तथा इन्द्रियहरूसहित अर्थात् आफ्नो स्थूल र सूक्ष्म कार्यसहित परमात्मामा लीन हुन जान्छ। अविद्याको यस लयावस्थालाई नै मोक्ष भनिन्छ। आत्मामा यो मोक्ष केवल औपचारिक मात्र हो। वास्तवमा आत्माको मुक्तावस्था आगन्तुक होइन, त्यो त सदा नै मुक्त हो। हे रघुनन्दन लक्ष्मण, तिमीलाई मैले यो ज्ञान विज्ञान र वैराग्य रहित परमात्मा स्वरूप आफ्नो मोक्ष स्वरूप सुनाएँ। तर जो मानिस मेरो भक्तिबाट विमुख छन्, तिनको लागि म यसलाई अत्यन्त दुर्लभ ठान्दछु। जसरी आँखा भएर पनि रातको समयमा चौर आदिको चिन्ह राम्ररी देखिन्न, बत्ती भएमा त्यस बेला त्यो राम्रैसँग देखिन्छ, त्यसरी नै मेरो भक्तिले युक्त मानिसहरूलाई नै आत्माको सम्यक साक्षात्कार हुन्छ। अब म आफ्नो भक्ति प्राप्तिको केही खास उपायहरू बताउँछु, सावधान भएर सुन। मेरो भक्तहरूको सङ्गत गर्नु, सधैँ जस्तो मेरो र मेरा भक्तहरूको सेवा गर्नु, एकादशीमा उपवास व्रत आदि गर्नु, मेरा पर्व दिनहरू मनाउनु, मेरा कथा सुन्नु, पाठ गर्नु र त्यसको व्याख्या गर्नमा सदैव प्रेम गर्नु, मेरो पूजामा तत्पर रहनु, मेरा नामहरूको कीर्तन गर्नु। यसरी जो सधैँ ममा नै लाग्दछन्, तिनीहरूको ममा अविचल भक्ति अवश्य हुन जान्छ। अविचल भक्ति भइसकेपछि अरू के नै बाँकी रहन्छ। अतः यो कुरा निश्चय छ कि भक्तिले युक्त मानिसलाई ज्ञान विज्ञान र वैराग्य आदि चाँडै प्राप्त हुन्छ र अनि उसले मोक्ष पाउँछ। यस प्रकार मैले तिम्रो प्रश्नानुसार यो सम्पूर्ण रहस्य तिमीलाई बताएँ। जसले यी कुरामा चित्तलाई समाहित गर्दछ, त्यो मुक्तको भागी हुन्छ। हे लक्ष्मण, मेरो भक्ति नगर्नेहरूलाई यो कुरा कसै नभन्नु। मेरो भक्ति गर्नेहरूलाई भने प्रयत्नपूर्वक बोलाइ पनि यो रहस्य सुनाउनु। जो मानिस यसलाई श्रद्धा भक्तिले युक्त भई नित्य पढ्छ, ऊ अज्ञानजनित अन्धकार हटाएर सदैव मुक्त हुन्छ। जो मानिस मेरो सेवामा अनुरुक्त चित्त, निर्मल हृदय, शान्तात्मा, विमल ज्ञान सम्पन्न र मेरा परम भक्त योगीजनहरूको सङ्गत गर्दछ, अनन्य बुद्धिले सर्वदा तिनीहरूको सेवामा लागिरहन्छ, मोक्ष त्यसैको हातमा नै रहन्छ र म पनि सर्वदा उसको आँखामा विराजमान रहन्छु। यस बाहेक अरू उपायले मेरो दर्शन हुन सक्दैन।